कार्यक्रम सत्यको घडीमा यहाँलाई स्वागत छ म प्रबु श्रेष्ठ आज हामी तपाईँहरूको बिचमा एउटा छलफलको विषय ल्याएका छौँ र यो छलफलको विषय छ विवाह सम्बन्धको बाइबलीय आधार र यस छलफलमा हामीलाई सहायता गर्दै हुनुहुन्छ हाम्रो पास्टर विजय कर्माचार्यज्यू पास्टरजी तपाईँलाई स्वागत छ धन्यवाद हामी अहिले हेर्छौँ भने विवाह भनेको एकदमै महत्त्वपूर्ण विषय हो महत्त्वपूर्ण कुरा हो तर दिन प्रतिदिन यसको महत्त्व घट्दै गइरहेको छ संसारमा भनिन्छ पाश्चात्य मुलुकमा दुईजनामा एकजनाको त विवाह सम्बन्ध चाहिँ सम्बन्ध विच्छेदमा टुट्छन् अनि यो कुरा चाहिँ हामी नेपालमा पनि हेर्छौँ भने प्रत्येक दिन बढ्दै गएको छ अहिलेको तथ्याङ्क अनुसार हामी हेर्छौँ भने दिनमा काठमाडौँमा पाँचवटा त विवाह सम्बन्ध टुट्ने केसेसहरू आउँछन् अनि यो अवस्थामा चाहिँ हामी हेर्छौँ भने परिवारमा पनि यसले निकै नै नराम्रो असर गरिरहेको छ अनि विशेष गरी बालबालिकाहरूमा mm. उनीहरूको भविष्यमा उनीहरू एकदमै असर गरिरहेको हुन्छ mm. यो अवस्थामा चाहिँ हामीले कसरी चाहिँ हाम्रो वैवाहिक सम्बन्धलाई चाहिँ बलियो बनाउन सक्छौँ mm. यो प्रश्न एकदमै जायज हो तपाईँको टर्क एकदम जायज हो किनभनेदेखिलाई अहिले संसारमा हेऱ्यो भनेदेखिलाई विवाहको विषयमा हामीले विचार गर्दाखेरि यो एउटा आशिष भन्दा पनि धेरै मानिसको लागि अभिशाप बन्दै गएको छ यहाँले भने जस्तै पाश्चात्य मुलुकमा पचास प्रतिशत दुईवटा मध्ये एउटा विवाह सम्बन्ध विच्छेदमा पर्ने हुन्छ अनि यसको असर केवल विवाह गर्ने व्यक्तिलाई मात्र होइन वैवाहिक सम्बन्धमा गाँसिने व्यक्तिको लागि मात्र होइन अभिभावकलाई मात्र होइन परिवारको अरू सदस्यभन्दा पनि सबभन्दा नराम्रो असर चाहिँ सन्तानलाई परेको हामी देख्दछौँ mm. बौद्धिक रूपमा आत्मिक रूपमा नैतिक रूपमा एउटा बुवा अथवा आमाको अभावमा हुर्केर बढेको सन्तान पूर्ण रूपमा स्वस्थ रूपमा बढ्न उसको लागि धेरै चुनौतीपूर्ण हुन्छन् त्यस कारणले गर्दाखेरि धेरैजना मानिसहरू अहिले नराम्रो गलत निर्णय गरेको कारणले गर्दाखेरि किनकि त्यो प्रकारको नैतिक गाइडेन्स छैन त्यो प्रकारको उनीहरूलाई बौद्धिक गाइडेन्स छैन आत्मिक रूपमा उनीहरूलाई त्यो गाइडेन्स छैन जुन कारणले गर्दाखेरि धेरै सन्तानहरू हुर्किँदा बढ्दाखेरि गलत निर्णय गर्न पुग्छन् mm -hmm. र अहिले संसारमा सबभन्दा बढी मानिसहरू झालखानामा पाच्चर्य रूपमा बढी छन् किनभनेदेखिलाई यसको प्रमुख कारण चाहिँ म विश्वास गर्छु सम्बन्ध विच्छेद चाहिँ प्रमुख कारण हो र यसको समाधान चाहिँ के होला जहाँसम्म समाधानको सवाल छ म विश्वास गर्छु मानिलिउँ हाम्रो घरमा कुनै सामान बिग्रियो भनेदेखिलाई त्यो सामान बनाउने निर्माताले त्यो सामान केको लागि बनाएको र त्यो बिग्रियो भनेदेखिलाई कसरी बनाउने भन्ने एउटा युजर्स म्यानुअल भन्छ प्रयोगकर्ताको पुस्तक त्यो पुस्तकमा फर्काएर हेर्नुपर्छ त्यसरी विवाहको सुरुवात पनि वास्तवमा इतिहासमा परमेश्वरले गर्नुभयो र परमेश्वरले विवाह कस्तो हुनुपर्छ भन्ने सिद्धान्त पनि उहाँले दिनुभएको त्यो युजर्स म्यानुअल जसलाई हामी बाइबल धर्मशास्त्र भन्छौँ हामी त्यहाँ हेऱ्यौँ भनेदेखिलाई विवाह सम्बन्धी जुन सिद्धान्त परमेश्वरले दिनुभएको छ त्यो सिद्धान्तलाई हामीले अप्नायौँ भनेदेखिलाई म विश्वास गर्छु संसारमा हामीले विवाह अभिशाखको रूपमा होइन यसलाई आशिषको रूपमा हामी दिन सक्छौँ अनि यो कुरा चाहिँ हामी बाइबलको कुन चाहिँ पदहरूमा पाउँछौँ होला सुरुको विवाहको बारेमा हामी चर्चा गरौँ यो उत्पत्ति दुई अध्यायमा उसले गरेको छ संसारको सृष्टि गरिसकेपछि मानिसलाई प्रब्लम सृष्टि गर्नुभयो त्यसपछि कसरी चाहिँ इतिहासमा मानव जातिको सबभन्दा पहिलो विवाहको सुरुवात भयो र त्यो विवाहभित्र परमेश्वरले दिनुभएको सिद्धान्त वास्तवमा के हो भन्ने बारेमा उत्पत्ति दुई अध्यायको अठार द् पददेखि हामी पच्चिस पदसम्म हेऱ्यो भनेको लागि हामी त्यहाँनिर पाउँदछौँ अठार पदमा चाहिँ विवाहको सुरुवात कसरी भयो फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिमीहरूको के के नाउँ राख्दो रहेछ भने हेर्नलाई ती मानिस कहाँ ल्याउनुभयो औ मानिसले हरेक प्राणीलाई जे जे नाउँ दे त्यही त्यही नै त्यसको नाउँ भयो अनि मानिसले नै सबै पाल्तु पशु आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे तर मानिसको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निधाएको बेलामा तिनको करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु हो उसलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन् यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नो स्वास्नीसँग मिलिरहन्छ औ तिनीहरू एउटै जिउ हुन्छन् मानिस र तिनकी स्वास्नी दुवै नाङ्गो थिए औ लजाउँदैन थिए इतिहासमा विवाहको सुरुवात चाहिँ कसरी भयो र त्यो विवाहको सिद्धान्त के हुनुपर्छ भन्ने बारेमा यहाँ तिनवटा कुरा यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ त्यसले मानिसलाई परमेश्वरले सृष्टि गरिसक्नु भइसकेपछि संसारका हरेक सृष्टि पशु प्राणीहरूलाई परमेश्वरले मानिसको अगाडि ल्याउँदाखेरि मानिसले उसलाई सहयोगी रूपमा पाएन किनभनेलाई उसले मानिस जस्तो उसले कोही पनि भेताएन अनि यहाँ बाबालाई उल्लेख गरेको छ अनि आडम भने पहिलो मानिसलाई मस्त निन्द्रामा पारेर त्यसबाट एउटा करङ झिकेर परमेश्वरले एउटा स्त्री बनाउनु भयो अनि त्यो करङमा मासुले भरिदिनु भयो अनि त्यो करङबाट चाहिँ अनि स्त्री बनिएको भएको कारणले गर्दाखेरि अनि जब त्यो स्त्रीलाई पुरुष कहाँ प्रस्तुत गरिन्छ मानिस कहाँ प्रस्तुत गरिन्छ उसले भने यो त मेरै हातको हात र मासुको मासु हो पशु पन्छी प्राणीहरूलाई प्रस्तुत गर्दा उसले केवल नाम गरेर उसले सबैलाई दिए Mm -hmm. तर जब उसको करणबाट एउटा स्त्रीको सृष्टि गर्नुभयो परमेश्वरले त्यो स्त्रीलाई प्रस्तुत गर्दाखेरि उसबाट एक प्रकारको उद्घार उसले त्यहाँ प्रस्तुत गर्यो यो त मेरो मासुको mm -hmm. मासु यो त मेरो हाडको हाड हो भने यो प्रकारको उद्घार उसले प्रस्तुत गर्यो र यहाँ चाहिँ तिनवटा सिद्धान्त चाहिँ हामी यहाँ देख्दछौँ यसलाई प्रिन्सिपल अफ प्रायोरिटी भनेर भन्नु छ यो चाहिँ नि mm प्राथमिकताको -hmm. सिद्धान्त प्रिन्सिपल अफ प्रसेसन प्राप्तिको सिद्धान्त mm. र प्रिन्सिपल अफ प्ररिटी भनेको चाहिँ पवित्रताको सिद्धान्त तिनवटा सिद्धान्त चाहिँ परमेश्वरले विवाहको निम्ति यहाँ दिनुभएको कुरा हामी यहाँ बहादुर शास्त्रमा पाउँछौँ प्राथमिकताको सिद्धान्त भन्नाले चाहिँ के बुझ्छ हामी द प्रिन्सिपल अफ प्रायोरिटी अथवा प्राथमिकताको सिद्धान्त भन्नाले यहाँ सुरुमा गरेको छ तब मानिसले भने एउटा मेरै हार्टको हात र मासुको मासु हो उसलाई स्त्री भनिरहेछ किनभने तिनी पुरुषबाट निकालेका थिइन् यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नै स्वास्थ्यसँग मिलिरहन्छ विवाह गरिसकेपछि आमा बाबुलाई छोड्नै पर्छ भनेर बाइबलले कहिले पनि सिकाएको mm. छैन त्यसले बाइबल धर्मशास्त्रलाई उल्टा गर्दाखेरि हामीले दुईवटा कुरालाई जहिले पनि याद गर्नुपर्छ चा। यो चाहिँ डिस्क्रिप्टिभ हो कि यो प्रेसक्रिप्टिभ हो डिस्क्रिप्सन भन्नाले यो घटना हो कि अथवा यो चाहिँ वास्तवमा आज्ञा हो आज्ञा चाहिँ प्रेसक्रिप्सन है त्यसैले यसो गर भन्छ भने यो आज्ञा उहाँहरूले गर्नैपर्छ तर यस्तो हुन्छ भन्नुको मतलब यो गर्नै पर्छ भने जरुरी छैन हुन सक्छ यो चाहिँ त्यसैले पाश्चात्य मुलुकमा अधिकांश विवाहको बारेमा सिकाउँदाखेरि बाउ आमा छोड्नै पर्छ भन्ने प्रकारले सिकाउँछ यो चाहिँ वास्तवमा गलत धारणा हो शास्त्रले कहिले पनि विवाह गरिसकेपछि बाउआमा छोड्नै पर्छ भन्ने कुरा उल्लेख गरेको हामी पाउँदैनौँ र छोड्छौँ भने पाप गरेको पनि होइन तर यहाँ परमेश्वरले दिनुभएको प्रिन्सिपल चाहिँ यो हो विवाह गरिसकेपछि चाहिँ अब उसको प्राथमिकतामा परिवर्तन आउँछ हिजो विवाह गर्नभन्दा अगाडि उसको प्राथमिकता अभिभावक बन्छ होला उसको आफ्नो परिवारको सदस्यहरू बन्छ होला परिवारलाई रेखदेख गर्नको लागि रहनसहन गर्नको लागि परिवार बन्छ होला अथवा साथीभाइहरू बन्छ होला उसको स्पोर्ट्स बन्छ होला कुनै खेलकुद बन्छ उसको हबी बन्छ होला उसको पेसा बन्छ होला तर जब विवाह गर्छ विवाह गरिसकेपछि पनि पछि पास, पनि त्यो प्राथमिकतामा ऊ अडिरह्यो भनेकोलाई विवाहको जीवनमा समस्या आउँछ किन भनेकोलाई अबदेखि उसो प्राथमिकता चाहिँ श्रीमानको प्राथमिकता श्रीमती श्रीमतीको प्राथमिकता श्रीमान हुनुपर्छ त्यसलाई यहाँनिर हिब्रुमा हेर्यो भनेकोलाई यहाँनिर काल इम्पर्फेक्ट भन्छ यसलाई यसको mm. मतलब यो चाहिँ भविष्यमा यस्तो हुन्छ भनेर इन्डिकेट गरेको मात्रै हो mm. तर हुनै पर्छ भनेर बाइबलमा आज्ञा गरेको कुरा बाइबलमा हामी कहीँ पनि पाउँदैनौँ यही परलाई नयाँ नयाँमा स्क्रिसले हुद्री गर्नु हुँदाखेरि पनि विवाह गरेपछि पुरुष र स्त्रीले आफ्नो बाउ आमालाई छोड्नुपर्छ भनेको कुरा कहिले पनि त्यहाँ उल्लेख गर्नुभएको छैन यस स्क्रिस्टले तर छोड्छ यो चाहिँ यस्तो कस्टम भन्छ पछि गएर यस्तो कारण भन्छ भन्ने कुराहरू जस्तै हिब्रोमा यहाँनिर यसै कारण भनेलाई आल्खेन भन्छ यसै कारण भने दुई प्रकारले प्रस्तुत गर्छ आल्खेन र लाखेन आल्खेनको मतलब चाहिँ नि पहिला जे भयो त्यो कारणले अबदेखि उसो चाहिँ यो प्रकारको संस्कार यो प्रकारको चलन चल्ती चाहिँ हामीले समाजमा पाउँछौँ भन्नुको लागि चाहिँ आल्केन भन्ने फ्रेज प्रयोग गरेको हुन्छ जस्तै उदाहरणको लागि अबदेखि उसो निम्रटलाई चाहिँ निम्रट नाम राखियो किन किनभनेदेखि यु वाज अ माइती वारियर किनभने उत्तमै शक्तिशाली एउटा लडाकु थियो त्यस कारणले उसलाई निम्रड अब उसलाई निमरोट भनेर भने हामीले पा गरेको हुन्छ निश्चय पनि होइन तर निम्ब किन भन्छ बाबेललाई किन बाबेल भन्छ किनकि त्यहाँ मानिसहरूलाई परमेश्वरले छरपष्ट पार्नु भएको कारणले गर्दाखेरि त्यो ठाउँलाई बाबेल भनिन्छ त्यस कारणले यस कारण अबदेखि त्यो ठाउँको नाम चाहिँ बाबेल रहन्छ भन्नुको मतलब बाबेल नै हुनुपर्छ र त्यो भएन भने मान्छेले पा गर्छ भनेको चाहिँ त्यो होइन त्यो एउटा डिस्क्रिप्सन हो Hmm. किन चाहिँ यसो चलनचल्ती समाजमा आयो त यसको प्रमुख कारण छ त्यो कारण के हो किनकि तब मानिसले भने एउटा मेरो हाडको हाड मासुको मासु, मासु जसलाई स्त्री भनिनेछ किनकि मानिसको शरीरबाट स्त्री निकालेको कारणले गर्दाखेरि अब hmm. उसको चाहिँ नि वास्तवमा उनीहरू दुईजना चाहिँ वास्तवमा दुई होइन अब एक हुन्छ एक हुन्छ भनेदेखिलाई त hmm. प्राथमिकता त आफ्नो शरीर हुनु पर्यो नि उदाहरणको लागि म कुनै खेलकुद खेल्दाखेरि अथवा कुनै कारणवश चाहिँ मेरो खुट्टा चाहिँ दुर्घटनामा पऱ्यो अथवा दुर्घटनामा पऱ्यो मेरो खुट्टा चाहिँ चोट पऱ्यो भन्ने खेलाइ र अरू मानिसहरूलाई पनि त्यहाँनिर चोट परिरहेको छ भन्ने खालको लागि सबभन्दा पहिला त मैले आफ्नो खुट्टाको उपचार गर्नु पर्यो हु। जबसम्म मैले आफ्नो खुट्टाको उपचार गर्दैन मैले अरूलाई कहिले पनि सहायता गर्न सक्दैन दायाँ हातलाई समस्या भयो भने हातले सहायता गर्छ बायाँ हातलाई समस्या भयो भने दायाँलाई समस्या गर्छ त्यसले एउटै शरीर भएपछि त प्राथमिकता आफ्नो शरीर भन्छ नि त्यसैले विवाह पश्चात पनि प्रिन्सिपल अफ प्रायोरिटीलाई के भन्छ अबदेखि चाहिने हामीहरूको प्राथमिकता श्रीमानको प्राथमिकता श्रीमती श्रीमतीको प्राथमिकता श्रीमान हुनुपर्छ अनि त्यो प्राथमिकतालाई कुनै कुराले ओगट्नु हुँदैन हुन त हिजोको दिनमा आफ्नो साथीसँग नजिक भएको हुनसक्छ अभिभावकसँग पनि नजिक हुन्छ छोरालाई पनि बानी परेको हुन्छ आमाले पकाएको खाने कुराहरू दुःख सुख हुँदाखेरि जहिले पनि आमा कहाँ जाने अथवा बाउसँग जाने बानी परेको हुन्छ यसको मतलब अब जानु हुँदैन भन्न खोजेको होइन अब विवाह पश्चात चाहिँ प्राथमिकतामा परिवर्तन आउँछ अनि यसमा चाहिँ अभिभावकले पनि सहायता गर्नुपर्छ mm. हस्तक्षेप गर्ने होइन तैँले यस्तो श्वास लगाएकोले यो समस्या आयो यो परिवार नै अब नरक जस्तो भयो भनेर बारम्बार mm. श्वास्लाई गाली गर्ने अथवा लोग्नेलाई पनि यस्तो खालको चाहिने श्वास् लगायो स्वास्थ्यमा यस्तो खालको लोग्ने लगायो भनेर गाली गर्ने यो प्रकारको हस्तक्षेपले विवाहकले पनि मजबुर हुँदैन अभिभावकले कन्ट्रोल गर्ने होइन तर एउटा परामर्शदाताको भूमिका खेल्नुपर्छ किन किन अबदेखि उसको प्राथमिकता परिवर्तन भएको छ देग देग मेरो व्यक्तिगत जीवनमा पनि जब हामीले विवाह गऱ्यो मेरो भाइ छ भाइले विवाह गऱ्यो मैले विवाह गरिसकेपछि जुन प्रकारको भाइ दाजुमा घनिष्ठता थियो त्यो कथा कथा चाहिँ गुम्दै गएको मलाई एकदमै फिल भयो अनि एउटा समय चाहिँ मलाई एकदमै पीडा भयो किनकि त्यहाँ कुनै समस्या आयो भने हो भाइले जहिले पनि स्वास्थ्यकै कुरा सुन्छ सायद भाइलाई पनि त्यही मनमा लाग्यो होला दाइले जहिले पनि आफ्नो भाउजूको कुरामा त सुन्छ भन्ने लाग्यो होला तर दाजुको नाताले भाउजूको कुरा सुन्नु प्राथमिकता त्यो हुनुपर्छ किन किनकि विवाह गरेपछि अब प्राथमिकता आफ्नो भाइ आफ्नो अभिभावक भन्दा पनि आफ्नो श्रीमती हुनुपर्छ श्रीमतीको पनि अबदेखि उसको प्राथमिकता चाहिँ अब श्रीमान हुनुपर्छ केही समस्या भयो कि माइतीमा पुर्याउने माइती नै प्राथमिकता श्रीमानभन्दा अथवा श्रीमतीको पनि खालि जहिले पनि श्रीमानको पनि जहिले पनि आफ्नो साथीभाइ मनोरञ्जन आफ्नो पेसा प्राथमिकता जहिले पनि बिहा गरेर ल्याएको छ श्रीमती एउटा कुनामा राखेर फालिदिएको छ व्यवहार गरेको छ अनि कसरी चाहिँ वैवाहिक सम्बन्ध हाम्रो मजबुत बन्छ त्यसैले mm. यहाँनिर चाहिँ बाबु शास्त्रले किनभने तिनी पुरुषबाट निकालेको कारणले गर्दाखेरि का यसै कारण मानिसले आफ्नो आमाबाबु छोड्छ आफ्नो स्वास्थ्यसँग मिलिरहन्छ अबदेखि उसो उसको प्राथमिकतामा परिवर्तन आएको छ श्रीमानको प्राथमिकता श्रीमती हुनुपर्छ श्रीमतीको प्राथमिकता श्रीमान हुनुपर्छ यसको मतलब हामीले आफन्त हाम्रो नातेदार परिवार आफ्नो अभिभावक छोड्नुपर्छ भनेको चाहिँ होइन प्राथमिकता चाहिँ अब परिवार परिवर्तन हुन्छ यो चाहिँ हो प्राथमिकताको सिद्धान्त यो कुरा हामी हाम्रो समाजमा पनि देख्छौँ अहिले वैदेशिक रोजगारको लागि मान्छेहरू धेरैचोटि बाहिर जान्छन् अनि सम्बन्ध विच्छेद हुने अनि सम्बन्धमा विभिन्न किसिमको समस्या हुने किनकि प्राथमिकता चाहिँ करियर भइरहेको हुन्छ प्राथमिकता चाहिँ परिवार भइरहेको हुन्छ तर सम्बन्धलाई चाहिँ हामीले टुट त्यसरी छोडेर जाँदाखेरि चाहिँ धेरैचोटि mm. हामी समाजमा पनि त्यो समस्याहरू देख्छौँ दोस्रो कुरा तपाईँले भन्नुभयो प्राप्तिको सिद्धान्त यो प्राप्तिको सिद्धान्त अहिले धेरै हामी हेर्छौँ भने विवाह हुनु भइसकेपछि अनि विवाह सम्बन्धमा कुनै समस्या आउनुभन्दा अगाडि नै आजकल प्रिन्टअप साइन गर्ने भन्छन् प्रिन्टअप भन्नाले हामीले देख्छौँ मान्छेहरूले सम्बन्ध गाँच्नुभन्दा अगाडि नै उनीहरूले सिग्नेचर गर्छन् यदि हाम्रो भविष्यमा सम्बन्ध कायम भएन भने यो मेरो सम्पत्तिको चाहिँ यो भाग यो हिस्सा चाहिँ तिमीले लिन सक्छौ यो हिस्सा चाहिँ तिमीले लिन सक्दैनौँ यस्तोमा चाहिँ कस्तो खालको प्राप्तिको कुरा चाहिँ गर्न खोजेको जो हाम्रो प्राथमिकता परिवर्तन हुन्छ हामीहरूको प्राप्तिमा पनि यसलाई भन्छ ल प्रोसेसन भनेर भन्न सक्छ किनकि बालुधर्म साष्ठमै आउँदैछ यसकारण मानिसले आफ्नो आमाबाबलाई छोड्छ र आफ्नो स्वास्थ्यसँग मिलेर हुन्छ तिनीहरू एउटै जिउ हुन्छ रे संसारै दृष्टिकोण हेर्दा दुईवटा जिउस देखिन्छ तर वास्तविकतामा चाहिँ उनीहरू एउटै हो भनेदेखिलाई हिजोको दिनमा जुन श्रीमतीले आर्जन गरेको सबै कुराहरू छ अब श्रीमानको श्रीमानले जे कुरा आर्जन गरेको छ त्यो श्रीमतीको भन्छ यो दुवै पक्षमा चाहिने उनीहरूले आफ्नो स्वामित्वमा उनीहरूले आफ्नो ल्याउन आवश्यक छ अनि यो स्वामित्व भन्नाले केवल सम्पत्तिको क्षेत्र मात्र होइन सम्पत्तिमा पनि एकदमै आवश्यक छ सम्पत्तिमा पनि जुन श्रीमतीको हो अब श्रीमानको हो जुन श्रीमानको हो श्रीमतीको हो सम्बन्धमा पनि जुन श्रीमतीको पहिलाको सम्बन्ध थियो आफ्नो अभिभावक परिवार अब आफ्नो आप भनेर आफूले श्रीमानलाई स्वीकार्न सक्नुपर्छ र श्रीमतीले पनि श्रीमानको सबै सम्बन्ध जुन छ त्यो चाहिँ अब आफ्नो भनेर उसले स्वीकार्न सक्नुपर्छ mm -hmm. त्यस्तै यो खालि सम्पत्तिको क्षेत्र मात्र होइन सम्बन्धमा पनि अव आवश्यक छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सञ्जालमा सामाजिक सञ्जालको विषयमा एकदमै इम्पोर्टेन्ट छ विवाहभन्दा अगाडि जस्तै उदाहरणको लागि श्रीमानको आफ्नै फेसबुक हुन्छ श्रीमतीको आफ्नै हुन्छ विवाह पश्चात पनि उनीहरूले आफ्नो आफ्नो प्रकारको एउटा इन्डिपेन्डेन्ट लाइफ जिरेको हुन्छ अनि सोध्यो भनेदेखिलाई ओ मेरो प्राइभेट लाइफमा हस्तक्षेप गऱ्यो भनेर भन्छ यदि उनीहरू mm. एउटै शरीर भन्छ भनेदेखिलाई यहाँ प्राइभेसीको कुनै कुरा छैन यहाँनिर प्राइभेट लाइफ भने त कुरै आउँदैन विवाह गरेपछि पनि प्राइभेट लाइफ दिन चाहन्छौँ भनेदेखिलाई त्यो विवाह वास्तवमा विवाह नै होइन त्यो त्यो खालि आफ्नो स्वार्थी पूर्तिको लागि एउटा सह आफूलाई चाहिँ ल्याएको एउटा सहकर्मी मात्रै हो तर वास्तवमा त्यो विवाह होइन जब विवाहमा हामी आउँछौँ भनेदेखिलाई हामी एउटा स्वामित्वमा आउँछौँ हिजो दुईजनाको जुन स्वामित्वहरू थियो अब एउटा हुनुपर्छ वास्तविक मुलुकमा त पुरुषले पनि श्रीमतीले पनि बाबाआमालाई छोडिदिन्छ जुन दुर्भाग्य कुरा हो पछि गएर समस्या भयो भने नर्सिङ होममा लगाएर mm. राखिदिन्छ त्यही भएर धेरैजना बुढाबुढीहरू एकदमै नराम्रो प्रकारले उनीहरूको मृत्यु हुन्छ एकदमै डिप्रेसन भएर एकदम बोर्ड भएर किनभने नर्सिङ होममा कोही भेट्न आउँदैन उनीहरूलाई होइन तर हाम्रो समाजमा चाहिँ के चलाउँछ विवाह गरेर आएपछि श्रीमतीलाई भन्छ यो चाहिँ तिम्रो परिवार हो अब तिम्रो परिवारलाई बिर्सिदेऊ श्रीमतीलाई बिहा गरेर ल्याइसकेपछि अब उसको परिवार परिवार नै होइन भन्ने प्रकारको हामी व्यवहार गर्न चाहन्छौँ माइती जान्छ भने जाने पढाउने किन जाने अब अब यो परिवारलाई तिमीले समय दिनुपर्छ साथ दिनुपर्छ भनेर हामी धम्क्याउँछौँ यो चाहिँ वास्तवमा एकदमै गलत संस्कार हो त्यो द प्रिन्सिपल अफ प्रसेसनले के भन्छ श्रीमतीको परिवार पनि मेरो परिवार भनेर मैले स्विकार्नुपर्छ विवाह गऱ्यो भन्दैमा कसरी चाहिँ उसले आफ्नो आमालाई त्याग्न सक्छ आफ्नो परिवारलाई साथीभाइलाई त्याग्न सक्छ त्यसैले जुन चाहिँ उसको आफन्त छ अब श्रीमानको पनि आफन्त बन्छ र mm -hmm. श्रीमानको जो आफन्त छ त्यो श्रीमती पनि आफन्त बन्छ त्यसले सम्पत्तिको सवालमा मात्र होइन सम्बन्धको सवालमा पनि र विशेष गरिकन सामाजिक सञ्जालमा चाहिँ एकदम होस पुर्याउनु पर्छ विवाह mm -hmm. गरिसकेपछि पनि विगतका त्यो साथीहरूसँग इन्डिभिजुअली फेसबुक बनाउँछ चा। अनि च्याट गरिरहेको जुन कुरा चाहिँ श्रीमानलाई थाहा चा छैन श्रीमतीले कोसँग च्याट गरिरहेको छ श्रीमतीलाई थाहा छैन mm -hmm. श्रीमानले कोसँग च्याट गरिरहेको छ भन्ने कुराहरू अनि आज फेसबुक पनि डिभोर्सको लागि एउटा ठुलो कारण बनेको छ किन किनभने हामी एक खौँ र तिम्रो कुरा मलाई थाहा हुनुपर्छ मेरो कुरा तिमीलाई थाहा हुनुपर्छ भन्ने कुराहरू पनि भन्दा पनि एक आपसले कुरा लुकाउँछ अनि एक आपसको अन्डरस्ट्यान्डिङ बिना समझ बिना चाहिँ त्यहाँ सम्बन्ध उसले विकास गरिरहेको हुन्छ अनि जुन कारणले गर्दाखेरि धेरै विवाहहरू टोडेको घटनाहरू हामी पाउँदछौँ दस द प्रिन्सिपल अफ प्रोसेसन भन्नाले हरेक क्षेत्रमा अब एक हुन्छ किनकि यहाँ दुई एक हुन्छ हेर्दाखेरि मात्र दुई शरीर हो तर यथार्थमा उनीहरू एक हो भनेदेखिलाई जे श्रीमानको त्यो श्रीमतीको जे श्रीमतीको हो त्यो श्रीमानको हो इमेलदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा मेरो श्रीमतीको त्यहाँनिर एक्सेस हुनु पऱ्यो उसले थाहा पाउनु पऱ्यो कसो मैले च्याट गर्दैछ के के कुरा मैले गर्दैछ जुन सम्पत्ति म छ हिजो छैन वास्तवमा मैले जे मेरो एक्लो थियो अब विवाह गरेपछि त्यो यसको स्वामित्व बराबरी स्वामित्व मेरो श्रीमती भन्छ त्यसले गर्दाखेरि भिन्नै कालको ब्याङ्क एकाउन्टहरू खोल्ने जुन चलन छ श्रीमतीको कति आयक्रम छ कति सम्पत्ति छ श्रीमानलाई थाहा हुँदैन अनि यो प्रकारको चाहिने व्यवहारले कहिले पनि वैवाहिक सम्बन्ध मजबुत हुँदैन अब निर्णय गर्दा दुवैजना एकै मतमा आउन गाह्रो हुन्छ कतिपय बेला किनभनेदेखिलाई कर श्रीमतीहरू कहिलेकाहीँ गहना बनाउन चाह चाहन्छ उनीहरू अथवा भिमैकरण भिन्नै कुरामा खर्च गर्न चाहन्छ श्रीमानको नाताले उनीहरूले भविष्यको बारेमा विचार गर्छ कतिले होइन हामीले होइन लगानी गर्छ गर्नुपर्छ भविष्यको लागि भन्ने कुराहरू आउँछ अथवा श्रीमानको कुरा नराम्रो व्यवहार पनि हुन्छ होइन मध्यपान धुम्रोपानको बानी हुन्छ श्रीमतीले भन्छ यस्तो कुरा नगर्नु यी कुराहरूमा खर्च वर्षमा धेरै पटक असहमति हुन्छ तर असहमति हुन्छ भनेर फेरि हामीले इन्डिभिजुअल्ली मैले मेरो पैसा जेमा मन लाग्छ म गर्छु तिमीले तिम्रो पैसा जेमा मन लाग्छ गर भनेर यही प्रकारको हामीले जीवनशैली आफ्नो आयो भने त्यसले भाविक सम्बन्धमा कहिले पनि मजबुत हुँदैन त्यसले एउटा कम्प्रोमाइजमा आउनै पर्छ mm. र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा छ अनि श्रीमानलाई परमेश्वरले जहिले पनि परिवारमा एउटा अगुवाको भूमिका निर्वाह गरेको mm. छ अनि एउटा अगुवाको नाताले उसले जहिले पनि एउटा राम्रो निर्णय गर्न सिक्नुपर्छ परमेश्वरको भएमा अनि उसले गरेको निर्णयमा श्रीमतीले जहिले पनि साथ दिनुपर्छ यसको मतलब जहिले पनि म सहमति छु निश्चय पनि सहमति नहोला तर एउटा श्रीमान परिवारको अगुवाको नाताले उसले गरेको निर्णयमा श्रीमतीले साथ दिनुपर्छ र परमेश्वरको नियम विपरीत श्रीमानले पैसा अथवा आफ्नो सम्पत्ति सम्बन्ध खराब रूपमा प्रयोग गरेको छ भने श्रीमतीले उसलाई सजग बनाउनुपर्छ सुधार्नुपर्छ यसलाई भन्छ प्रिन्सिपल अफ प्रोसेसन प्राप्तिको सिद्धान्त जे कुरा पहिला हाम्रो थियो अब चाहिँ दुवैको हुन्छ सम्पत्तिको सवालमा सम्बन्धको सवालमा सामाजिक सञ्जालको सम्बन्धमा यही कुरामा मलाई एउटा केही कुरा सोध्न मन लाग्यो दुई शरीर एक हुन्छन् भन्ने कुराहरू हामीले गर्यौँ कतिजना व्यक्तिहरू जुन वैवाविक सम्बन्धमा हुन्छन् उनीहरूको श्रीमानले अथवा श्रीमतीले कहिलेकाहीँ यो पनि सोच्छन् कि के मैले बिहे गरेको व्यक्ति चाहिँ के ठिक व्यक्तिलाई मैले बिहे गरेँ कि त्यो मान्छे चाहिँ इट्स द्याट पर्सन राइट right फर मी त्यो अवस्थामा चाहिँ हामीले के कसरी चाहिँ बुझ्न सक्छौँ कि त्यो पर्सन चाहिँ राइट हो या रङ हो बिहे गरिसकेपछि योभन्दा अगाडिको एउटा वचन मैले प्रस्तुत गरेको थिएँ जीवन साथी कसरी रोज्ने भन्ने बारेमा त्यसमा पनि केही हदसम्म मैले यो विषयमा एड्रेस गरेको थिएँ सम्बन्ध गरेको थिएँ विवाह गरिसकेपछि अब यो के यो केटी मेरो लागि राइट थिएन भन्ने यो प्रश्नै आउँदैन प्रश्नै आउँदैन मैले पहिला पनि भनेको थिएँ कि विवाह गरिसकेपछि एउटा हामीले पार गरेको त्यो पुल भत्किया सर हो अब फर्केर जान हाम्रो लागि कुनै विकल्प छैन छैन किनभने बाबुधर्म शास्त्रमा एक पुरुषको जहिले पनि एक स्त्री हुनुपर्छ एक स्त्रीको जहिले पनि एक पुरुष हुनुपर्छ विवाहको जहाँसम्म सवाल छ त्यसले अब त मैले गलत निर्णय गरेर गरेँ भनेर फर्केर जाने कुरा होइन कि अब हामीले जुन सम्बन्धको लागि हामीले निर्णय गरेका छौँ यसलाई कसरी सुमधुर बनाउने यसलाई कसरी सुधार्ने स्वार्थीको लागि होइन धेरै पटक स्वार्थीको कारणले विभावित रहन्छ पलानलाई दाइजो ल्याएन त्यस कारणले गर्दाखेरि म यो स्वासनलाई मैले राख्न सक्दिनँ दाइजोको स्वार्थीको कारणले गर्दाखेरि अथवा मेरो आफ्नो चाहिँ जुन अभिलाषा छ सेक्सुअल डिजायर यौन इच्छा छ त्यो तृष्णा चाहिँ मेरो पुरुषबाट मैले श्रीमतीबाट श्रीमानबाट मैले पाएन अथवा श्रीमतीबाट पाएन त्यसले त्यसको विकल्प अङ्क खोजेर हिँड्छ यो दुर्भाग्य कुरा अनि यो काम कहिले पनि गर्नु हुँदैन त्यसैले विवाह गर्ने निर्णय गरिसकेपछि अब फर्केर जाने भन्ने कुरा त त्यहाँ त्यहाँ प्रश्नै हुँदैन तर विवाह गरिसकेपछि चाहिँ कसरी एउटा सम्झौतामा आउने त्यसको लागि चाहिँ मैले अघि नै भने सृष्टिकर्ता परमेश्वरले नै विवाहको डिजाइन गर्नुभएको हो विवाहको लागि उहाँले नै प्लान गर्नुभएको हो र उहाँले दिनुभएको यो युजर्स म्यानुअल भनेर भन्छ यसलाई होइन प्रयोगकर्ताको चाहिँ नि एउटा पुस्तक हो र यहाँ पुस्तकमा दिएको सिद्धान्तलाई हामीले अप्नायौँ भनेदेखिलाई म विश्वास गर्छु यो हामीले स्वार्थीपनको लागि भन्दा पनि विवाहबाट पनि हामीले कसरी परमेश्वरको महिमा गर्न सकिन्छ हाम्रो परिवारमा कसरी हामीले शान्ति सुख परमेश्वरको उद्देश्यमा उन सकिन्छ भन्ने हामी बुझ्न सक्छौँ हामीले प्राथमिकताको कुरा गऱ्यौँ प्राप्तिको सिद्धान्तको कुरा गऱ्यौँ र यो पनि जान्यौँ कि अब चाहिँ अबदेखि विवाह पश्चात चाहिँ श्रीमानको श्रीमती र श्रीमतीको श्रीमान यो अवस्थामा चाहिँ पवित्रताको सिद्धान्त जुन तपाईँले भन्नुभयो यो चाहिँ कसरी चाहिँ हामी बुझ्न सक्छौँ यसलाई चाहिँ यहाँ पच्चिसपटमा उल्लेख गरेको छ यो तेस्रो सिद्धान्त चाहिँ यसलाई ल अफ प्योरिटी भनेर भन्छ पहिलो सिद्धान्त चाहिँ ल अफ प्रायोरिटी प्राथमिकताको सिद्धान्त दोस्रो चाहिँ ल अफ प्रोसेसन प्राप्तिको सिद्धान्त र तेस्रो चाहिँ नि ल अफ प्योरिटी भन्नाले पवित्रताको सिद्धान्त पवित्रताको सिद्धान्तले के भन्छ पच्चिसपटमा मानिस र तिनकी स्वास्नी दुवै नाङ्गो थिए औ लजाउँदैन थिए यसको मतलब नग्नता भन्ने कुरा जहिले पनि विवाहको सम्बन्धमा ता श्रीमान र ता, श्रीमतीको सम्बन्धभित्र ता सीमित हुनुपर्छ ता अहिले समाजमा हेऱ्यो भनेदेखिलाई हामी देख्छौँ केटीहरू आफ्नो जति सक्छ अङ्ग प्रदर्शन गर्नेतर्फ मानिसहरूको पुरुषको ध्यान आकर्षण गर्नेतर्फ लागिपरेको हुन्छ पुरुषहरू पनि स्त्रीहरूको अङ्गहरू हेर्ने कुराको पछि लाग्नुपर्छ अनि विवाह गर्दा पनि यो बानी कायम छ भनेदेखिलाई यसले विवाहलाई तोड्छ त्यसले कुनै पनि विवाहमा समस्या छ भनेदेखिलाई हामीले याद गर्नुपर्ने एउटा कुरा छ नि कतै यो पवित्रताको सिद्धान्त त भङ्ग भएको छैन स्त्रीले क कतै आफ्नो त्यो शरीरको बारेमा परपुरुषसँग चर्चा परिचर्चा भइरहेको छैन अथवा चाहिँ देखाइरहेको छैन अथवा पुरुषले आफ्नो स्वास्नी बाहेक कसैको नग्नता हेरिरहेको छैन जब नग्नता हेर्ने काम गर्छ त्यो विवाह कहिले पनि सुमधुर हुँदैन त्यो बज विवाह कहिले पनि मजबुत हुँदैन किन किनकि फोटोग्राफीहरू असली कुराहरू हेर्ने बानी भएको मान्छे जहिले पनि आफ्नो स्वास्नीलाई आफ्नो चाहिने विवाह गरेको स्त्रीलाई त्यो स्त्रीहरूसँग तुलना गर्छ अनि त्यो प्रकारको उसले आशा गरेको हुन्छ मेरो स्त्रीले पनि यस्तो गरोस् भनेर त्यो कहिले पनि सम्भव छैन किनकि हरेक विवाहमा हरेक पुरुष हरेक स्त्री चाहिँ वास्तवमा भिन्नै खालको हुन्छ उसको स्ट्रेन्थ भिन्नै हुन्छ विकनेस पनि हुन्छ उसको राम्रो पसे कमजोर पसे भन्नै हुन्छ त्यसले कहिले पनि आफ्नो विवाह गरेको पुरुष वा स्त्रीसँग चाहिँ नि हामीले टाढा गएर त्योभन्दा टाढा गएर अरूको नगरता हामीले देखाउने अथवा हेर्ने काम गर्छ भनेदेखिलाई हामी विवाह सम्बन्ध कहिले पनि मजबुत हुँदैन र आफ्नो विवाहको समस्या पुरुषले कहिले पनि परस्त्री लागेर भन्नु हुँदैन र स्त्रीले पनि कहिले पनि आफ्नो पुरुष साथीलाई गएर भन्नु हुँदैन mm. किनकि त्यो गऱ्यो भनेदेखिलाई पवित्रताको सिद्धान्त भङ्ग हुन्छ mm. किनकि त्यो पवित्रताको सिद्धान्तभित्र नि आफ्नो समस्या सङ्घर्ष भन्ने कुरा पुरुषले पुरुषलाई भन्न सकिन्छ सहायताको लागि तर कुनै एउटा पुरानो साथ साथलाई गएर नि आफ्नो विवाहको सम्बन्धको सबै समस्याहरू पखाउँछ स्त्रीले पनि आफ्नो श्रीमानसँगको समस्या पनि एउटा बोयफ्रेन्डलाई बताउँछ भनेदेखिलाई अनि इमोसनली मेन्टली हरेक तपाईँलाई फिजिकल्ली पनि पछि त्यो सुन्ने व्यक्ति चाहिँ हाम्रो लागि एउटा सान्तको पात्र भन्छ उसँग नजिक घनिष्ठता बढ्दै जान्छ mm. र श्रीमान श्रीमतीको सम्बन्धन टाढा हुँदै जान्छ पवित्रताको सिद्धान्तले या यद्यपि स्वास्थ्यको क्षेत्रमा पनि mm. हामी होसियार हुनुपर्छ सम्भव mm. भएसम्म पुरुषले पुरुष स्वास्थ्य पुरुष कर्मीहरूको सहायता माग्नुपर्छ स्त्रीले स्त्रीको हेर्नुपर्छ mm. किनभने हामीलाई थाहा था छ था। यो सेक्सुअली सेचुरेटेड वर्ल्डमा होइन यौनले भरेको संसारमा कसको दिमाग शुद्ध छ कसको विवेक चाहिने खराब छ भन्ने कुरा हामीलाई थाहा छैन अनि स्वास्थ्यको क्षेत्रमा पनि यस्ता धेरै एब्युजका घटनाहरू हामीले रात दिन हामी समाचारमा पढ्छौँ हामी सुन्छौँ mm. दुर्व्यवहारको चाहिने घटनाहरू त्यस कारणले गर्दाखेरि यद्यपि स्वास्थ्यको क्षेत्रमा पनि जहाँसम्म नगरताको सवाल छ सम्भव भएसम्म पुरुषले पुरुष स्त्रीले स्त्रीसँग सीमित राख्नुपर्छ अनि ल पिरियडले पनि mm. त्यही भन्छ विवाहको सम्बन्धभन्दा बाहिर कहिले पनि न त स्त्रीले आफ्नो नग्न अरूसँग प्रकट गर्न मिल्छ न त पुरुषले अरू नग्नता हेर्न मिल्छ हुन्छ हामीले आज तिनवटा कुराहरू जान्यौँ विवाह सम्बन्धको लागि विवाह सम्बन्धलाई बलियो बनाउनको लागि बाइबलीय आधारहरू चाहिँ के हुन आ, मा के हुन् भन्ने कुरामा हामीले जान्यौँ अन्तिममा यी सबै कुराहरूलाई चाहिँ हाम्रो दर्शक वृन्दहरू माझमा चाहिँ सबैलाई समेटेर तपाईँले भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ भाव धर्मशास्त्रमा उल्लेख गरे झैँ यदि हाम्रो विवाह वास्तवमा हामीले मजबुत बनाउने हो भनेदेखिलाई विवाहलाई तोड्ने सबभन्दा ठुलो समस्या चाहिँ वास्तवमा स्वार्थी बन्ने हो फलानले दाइजो ल्याएन अथवा मेरो शारीरिक अभिलाषाहरू उसले पुरा गरेन भन्ने उल्लेख गरेन मेरो इच्छा पुरा गरेन भन्ने कुराहरू त्यहाँ बढी हुन्छ यो प्रकारको सेल्फ सेन्टरनेस र स्वार्थीपनलाई हामीले त्याग्नुपर्छ विवाहको उद्देश्य भनेको चाहिँ अब दुई मिलेर कसरी एक आपसको हामी सहयोगी भन्ने यहाँनिर उल्लेख गरेको छ जब हावालाई परमेश्वरले आडमलाई हावा, हावा दिनुभयो पुरुषलाई स्त्री दिनुभयो यहाँ एजर भन्ने शब्द प्रयोग गरेको छ सहयोगी अब स्त्री मेरो सहयोगी हुनुको मतलब स्त्री मेरो कमसल होइन बाइबलमा यो एजर भन्ने शब्द परमेश्वरको लागि युज गरेको छ परमेश्वर पनि मेरो सहयोगी हुनुहुन्छ यसको मतलब के परमेश्वर म भन कम्सल हो र निश्चय पनि होइन हामीहरूको डिग्निटीमा दिप्राविधिमा डेस्टिनीमा भन्छौँ हाम्रो मान इज्जतमा सम्मानमा स्त्री र पुरुष एक हो जहाँसम्म भूमिकाको सवाल छ भूमिकाको जहाँसम्म सवालमा छ जहिले पनि पुरुषलाई परमेश्वरले अगुवाको भूमिका दिनुभएको हुन्छ परिवारमा अनि परमेश्वरको त्यो अगुवाको भूमिका निर्वाह गर्नमा पुरुष फेटफुल हुनुपर्छ र विशेष गरिकन तिनवटा सिद्धान्तलाई चाहिँ हामीले बिर्नु हुँदैन एउटा चाहिँ नि प्राथमिकताको सिद्धान्त विवाह गरेपछि अब पुरुषको प्राथमिकता स्त्री स्त्रीको प्राथमिकता पुरुष हुनुपर्छ त्यो बाहेक अरू कुनै पनि कुरा छ भनेकोलाई त्यो विवाहमा समस्या आउँछै आउँछ पैसाको कारणले पैसा कमाउन विवाह गरेपछि बाहिर जाने हो भनेकोलाई समस्या हुन्छ हालसालको एउटा समा समाचार पनि आएपछि एउटा पाइलटले असाध्य धनी पाइलटले एउटा केटीसँग विवाह गर्यो उसले यति सम्पत्ति कमायो उसले यति सुन्दर त्यहाँनिर घर श्रीमतीको लागि निर्माण गरिदियो सन्तान पनि एकदमै असल छोराछोरी त्यहाँ उसले सन्तान पायो तर त्यो पायलट कामको कारणले गर्दाखेरि सधैँभरि बाहिर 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 भएको कारणले गर्दाखेरि त्यो स्त्री चाहिँ एकदमै एक्लो हुन थाल्यो एक्लो हुन थाल्यो र पछि गएर त्यहाँ काम गर्ने एउटा बगैँचासँग उसले नाजायज सम्बन्ध कायम गर्यो पछि गएर त्यो कुरा थाहा पाएपछि त्यो पाइलटले आफ्नो श्रीमतीलाई हत्या गरिदियो मारिदियो अनि यस्ता घटनाहरू समाजमा अहिले विद्यमान छ हामी त भन्छौँ मैले पैसा दिएको छ मैले सबै सुविधाहरू दिएको छ यो स्त्री त मसँग विश्वासीकै हुनुपर्ने वास्तवमा स्त्रीको आवश्यकता भनेको वास्तवमा सुविधा पैसा मात्र होइन श्रीमानको समय र श्रीमानको लागि पनि श्रीमतीको समय एक आपससम्मको सम्बन्ध एकदमै आवश्यक छ त्यसले दुईजना मिलेर कसरी एक आपोसको हामीले आवश्यकता पुरा गर्ने भावनातर्फ लाग्नुपर्छ तर मेरो स्वार्थीपन मेरो यो भएन त्यो भएन भनेर हामीले दुर्व्यवहार गर्ने काम हामीले कहिले पनि गर्नु हुँदैन त्यसले पहिलो कुरा चाहिँ ल प्रायोरिटी पुरुषको जहिले पनि प्राथमिकता स्त्री हुनुपर्छ स्त्रीको प्राथमिकता पुरुष हुनुपर्छ त्यहाँ कुनै पनि पेसा पैसा पढाइ कुनै पनि कुरा तपाईँले प्राथमिकता बनाउनु भयो भनेदेखिलाई त्यो विवाहमा समस्या आउँछ आउँछ यद्यपि परिवारका अरू कुनै पनि सदस्यलाई पनि हामी प्राथमिकता बनाउनु हुँदैन विवाहपछि पनि श्रीमतीले कोही बहिनी ल्याएर पारिरहेको हुन्छ अनि जहिले पनि समस्या भयो कि बहिनी कहाँ जान्छ श्रीमानले पनि एउटा साथी ल्याइरहे हुन्छ जहिले पनि साथीसँग समय बिताइरहेको हुन्छ उसको प्राथमिकता जहिले पनि साथीहरू बनिरहेको हुन्छ त्यहाँ समस्या हुन्छ नै त्यसैले प्राथमिकताको सिद्धान्तले भन्छ विवाह गरेपछि पुरुषको प्राथमिकता स्त्री स्त्रीको प्राथमिकता पुरुष दोस्रो कुरा चाहिँ नि प्राप्तिको सिद्धान्तले भन्छ जे कुरा चाहिँ नि पुरुषको थियो अब विवाहपछि स्त्रीको हुन्छ जे कुरा स्त्रीको थियो त्यो पुरुषको हुन्छ अनि यो चाहिँ वास्तवमा सम्पत्तिको स सम्बन्ध मात्र होइन सम्बन्धको क्षेत्रमा पनि सामाजिक सञ्जालको क्षेत्रमा पनि एक आपसतिर उनीहरू ट्रान्सपारेन्ट भनेर भन्छौँ हामी पारदर्शी हुनु एकदम आवश्यक छ यदि हामीले सुमधुर मजबुत हामीले सम्बन्ध चाहने भनेकोलाई त प्रवृत्तिको सिद्धान्तले भन्छ पवित्रताको सिद्धान्तले नगता भन्ने कुरा चाहिँ केवल श्रीमान र श्रीमतीभित्र सीमित हुनुपर्छ कहिले पनि श्रीमानले अरूहरूको नदा हेर्ने बानी गर्नु हुँदैन इन्टरनेटतिर विभिन्न टेलिभिजन तर्तर्फ मुभीतर्फ जो अश्लील कुराहरू हेर्ने बानी छ भनेदेखिलाई उसको विवाहको सम्बन्ध मजदुर कहिले पनि हुँदैन किनकि त्यो प्रकारको पेसामा लागेको मान्छेहरूको जस्तो कुरा चाहिँ तपाईँको श्रीमतीबाट त्यो आशा तपाईँले गरेर हुन्छ त्यसले पनि पुरा हुँदैन र स्त्रीले पनि विवाहभन्दा तारा गएर आफ्नो शरीरको बारेमा अरूलाई देखाउने प्रदर्शन गर्ने काम गर्यो भनेदेखिलाई र अङ्ग प्रदर्शन गरेर कसैलाई आकर्षण गरेको छ भने आकर्षित भएर तपाईँलाई विवाह त गर्ला उसले तर त्यो क्षणिक मात्र हुन्छ किनकि तपाईँको ननता हेर्ने बानी गरेको थियो पुरुष अरूको पनि ननता हेर्ने बानी परेको हुन्छ उसले त्यस कारणले गर्दा त्यहाँ पनि विवाहको समस्या आउँछ त्यसले पवित्रताको सिद्धान्तले भन्छ नगनता भन्ने कुरा केवल विवाहको सम्बन्धभित्र पुरुष दृष्टिमा मात्र सीमित हुनुपर्छ यो सिद्धान्तलाई तपाईँलाई अप्नाउनुहोस् म विश्वास गर्छु तपाईँले नसोचेको परिणाम देख्नुहुन्छ र परमेश्वर तपाईँको विवाहको सम्बन्धमा धेरै आशिनुहुन्छ हुन्छ दर्शक बहिनी हामी अन्तिम समय आइपुगेका छौँ र आज हामीले निकै नै महत्त्वपूर्ण कुराहरू जान्ने मौका पायौँ र वैवाहिक जीवनलाई हामीले सिद्धान्त अनुसार जिउने हो भने यी तिनवटा कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ र आशा गर्छु आजको कार्यक्रम चाहिँ तपाईँको लागि एउटा आशिषको कार्यक्रम भएको छ अनि हामी अर्को हप्ता पनि तपाईँहरूको बिचमा यस नयाँ कुराहरू लिएर आउँछौँ अनि तपाईँहरूलाई कुनै किसिमको प्रश्न छ जानकारीहरू चाहनुहुन्छ भने तपाईँले हाम्रो इमेल आइडीमा तपाईँले इमेल पठाउन सक्नुहुन्छ र तपाईँहरूको पनि कुनै प्रश्नहरू छन् भने हामी हाम्रो आगामी कार्यक्रमहरूमा ती प्रश्नहरूलाई चाहिँ हामी उत्तर दिनेछौँ तपाईँको वैवाहिक जीवनमा परमेश्वरले निकै नै आशिष दिनुभएको धन्यवाद